महिलाले हस्तमैथुन गर्दा कति फाइदा हुन्छ, कति बेफाइदा हुन्छ, यस बारेमा आज कुरा गरौँ। हस्तमैथुनको नाम सुन्ने बित्तिकै कति व्यक्ति तुरुन्त आफ्नो मोबाइलको साउन्ड अफ गर्नुहुन्छ वा एकान्तमा गएर सुन्नुहुन्छ, किनकि हाम्रो समाजमा यौन कार्य वा हस्तमैथुन कार्यलाई मान्यता दिइँदैन, नराम्रो काम मानिन्छ। झन् घर परिवारमा त यो विषयमा कुनै कुरा कहिल्यै छलफल नै गरिँदैन। तैपनि हाम्रो समाजले पुरुषले गर्ने हस्तमैथुनलाई त केही हदसम्म मान्यता दिएको छ, तर महिलाले गर्न हस्तमैथुनलाई पाप मान्दछ। तपाईँलाई थाहा छ कि छैन, हस्तमैथुन नगर्ने महिलालाई पहिलो पटकको सेक्स कार्यमा महिलालाई असाध्यै पीडा हुन्छ। किन र कसरी हस्तमैथुन नगर्ने महिलालाई पीडा हुन्छ यो विषयमा पछि कुरा गर्नेछु। खासमा हस्तमैथुन गर्नु भन्नाले हातले आफ्नो यौन अङ्गलाई छुने, चलाउने वा हल्लाउने, जसले गर्दा व्यक्तिलाई सेक्सको आनन्द मिल्छ। यसरी गरिने प्रक्रियालाई हस्तमैथुन भनिन्छ। महिलाले गर्ने हस्तमैथुनमा विभिन्न प्रकारका टोयहरूको पनि आजकल युज हुन्छ। यी टोयहरू बजारमा विभिन्न साइजमा ब्याट्रीबाट चल्ने टोय किन्न पनि पाइन्छ। अनुसन्धानले बताएअनुसार 88% महिला आफूलाई सेक्सुअल प्रेजर दिन्छन्। वैज्ञानिक दृष्टिले पनि हस्तमैथुन गर्नु राम्रो हो, स्वास्थ्यको दृष्टिकोणले पनि हस्तमैथुन गर्नु राम्रो मानिन्छ। तर हाम्रो शरीर खाना बिना जीवित रहँदैन, यो सबैलाई थाहा भएकै कुरा हो। यही खाना तपाईँको लागि खतरनाक साबित हुन्छ जब तपाईँ यसको अत्याधिक प्रयोग गर्नुहुन्छ, जसले विभिन्न रोगको कारण तपाईँलाई मृत्युको मुखमा पनि लान सक्छ। हो, यस्तै हस्तमैथुनको पनि लत लगाउनु भने हुँदैन, यसको पनि लत बस्यो भने तपाईँ बर्बाद हुन सक्नुहुन्छ। मास्टरबेसन गर्नाले तपाईँको मस्तिष्कले अक्सिटोसिन, सेराटोनिन, डोपामाइन नामको ह्याप्पी हर्मोन निकाल्दछ, जसले गर्दा आनन्द आउँछ, माइन्ड फ्रेस हुन्छ। ह्याप्पी हर्मोनहरू अरू कामबाट पनि निकाल्न सकिन्छ। तपाईँ कुनै खेल खेलेर जित्नुभयो भने, तपाईँको अगाडि कुनै बासनादार वस्तु पाउनुभयो भने, जसरी तपाईँ वाओ भनेर आफ्नो खुसी महसुस गर्नुहुन्छ, हो त्यही भित्रैदेखि खुसी भएको बेलामा ह्याप्पी हर्मोन मस्तिष्कले निकाल्ने गर्छ। यो मास्टरबेसनको कार्य एउटा बानीको रूपमा विकास हुन लाग्यो भने विवाहपछि पनि किशोर किशोरीको यो मास्टरबेसन प्रक्रियाबाट समस्या उत्पन्न हुनसक्छ वा समस्याबाट ग्रसित हुन सक्छन्। महिलाले मास्टरबेसन गर्दा हुने बेफाइदाहरू के छन् त यहाँ हेरौँ। नम्बर एकमा छ लस अफ सेक्सुअल सेन्सिटिभिटी। उसलाई जब मास्टरबेसनको लत लाग्छ तब उसलाई अरू व्यक्तिसँगको यौन सम्बन्धमा मजा नै आउँदैन। उसलाई लाग्छ कि म अरूसँग यो काम गर्न सक्दिनँ। जति मजा आफैले आफैलाई मास्टरबेसन गर्दा दिन सकिन्छ ऊ आफ्नो पार्टनरको साथमा कम्फर्टेबल महसुस गर्न सक्दिनन्। पोइन्ट नम्बर दुई, जब महिला आफ्नो पार्टनरको साथमा फिजिकल रिलेसनमा हुन्छन् तब उनलाई पूर्ण अर्गाजममा पुग्न धेरै कठिन हुन्छ, किनकि उनको सेल्फ आदत परिसकेको कारणले गर्दा अरूको माध्यमबाट उसले चरम सुखको आनन्द पाउनै सक्दिनन्। यसले उनको श्रीमान श्रीमतीको रिलेसनसिपमा नराम्रो असर पर्न सक्छ। पोइन्ट नम्बर तिन, सेटिस्फ्याक्सन र फ्रस्ट्रेसन। उनको पार्टनरको कुनै गल्ती हुँदैन, तैपनि पुरुषले भरपूर मजा दिने कोसिस त गरिरहेको हुन्छ, तर तपाईँ आफ्नो कारणबाट मजा आइरहेको हुँदैन, यसले गर्दा तपाईँमा फ्रस्ट्रेसन आउँछ। यसै कारण तपाईँले डिसेटिस्फ्याक्सनको सामना गर्नुपर्ने हुन्छ। पोइन्ट नम्बर चार, जब तपाईँ आफ्नो पार्टनरबाट सन्तुष्टि मिल्दैन तब तपाईँले आफ्नो सेल्फ हतियारको युज गर्न लाग्नुहुन्छ, जसले गर्दा तपाईँ सेल्फ मास्टरबेसनमा एक्टिभ हुँदै जान सक्नुहुन्छ। यो तपाईँको लागि धेरै नै हार्मफुल बन्न सक्छ, जसले तपाईँको पारिवारिक स्थिति नै तहस नहस हुन सक्छ। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।